अब चाहिँ हामीले चाहिँ ट्रान्सलेसन पार्टिसन फङ्सन भनेको मतलब चाहिँ ट्रान्सलेसन कुनै पनि पार्टिकल मुभ गर्दा त्यसको ट्रान्सलेसनल इनर्जी हुन्छ। त्यसको चाहिँ माइक्रोस्कोपिक पार्टिकलको चाहिँ ट्रान्सलेसन पार्टिसन फङ्सन कसरी निकाल्ने भन्दाखेरि ट्रान्सलेसन पार्टिसन फङ्सन यसलाई चाहिँ हामीले चाहिँ क्युटी अथवा क्युटीले स्मल क्युटीले डिटरमाइन गर्छौँ। फ्रम श्रोडिङ्गर टाइम इन्डिपेन्डेन्ट वेभ इक्वेसनबाट चाहिँ इटी भनेको चाहिँ ट्रान्सलेसन इनर्जी भनेको ट्रान्सलेसन इनर्जी भनेको चाहिँ ट्रान्सलेसन इनर्जी भनेको चाहिँ m स्क्वायर h स्क्वायर बाई 8 ma स्क्वायर हुन्छ। फर ट्रान्सलेसन मोसनका लागि each ith particle has gi भनेको चाहिँ डिजेनेरेसी इक्वल टु 1 हुन्छ। डिजेनेरेसी 1 हुन्छ भने फर पार्टिसन फङ्सन एलोङ एक्स डिरेक्सनमा चाहिँ के हुन्छ भन्दा एक्स डिरेक्सनमा चाहिँ एज लेन्थ भनेको चाहिँ ए छ भने इटी भनेको चाहिँ एन स्क्वायर एच स्क्वायर बाई 8 ma स्क्वायर मानियो। त्यसपछि क्युएक्स इक्वल टु समेसन 0 to इन्फिनिटी हुन्छ एक्सपोनेन्सियलको पावरमा माइनस इटी बाई केटी हुन्छ। समेसन 0 to इन्फिनिटी एक्सपोनेन्सियल इटी भनेको माइनस एन स्क्वायर बाई एच स्क्वायर बाई एन एच स्क्वायर बाई 8 ma स्क्वायर हुन्छ। समेसन 0 to इन्फाइनाइटलाई चाहिँ हामीले केले डिस्प्लेस गर्न सक्छौँ भन्दा यो इन्टिग्रेसन गर्छ होल सिस्टम 0 to इन्फाइनाइट यन जिरो स्टेटबाट चाहिँ इन्फाइनाइट यनको भ्यालु इन्फाइनाइट हुँदासम्मको स्टेटमा राखिन सकिन्छ। र अर्को हाम्रो इन्टिग्रेसनलाई चाहिँ यो के को इन्टिग्रेसन गरेको यनको लागि इन्टिग्रेसन गरेको हो र हाम्रो डिएन लेख्न यसलाई डिस्प्लेस गर्न सकिन्छ। देयरफोर क्युएक्स विल बी इक्वल टु 0 to इन्फाइनाइट एक्सपोनेन्सियलको पावर माइनस एन स्क्वायर एच स्क्वायर बाई 8 ma स्क्वायर इन्टु डिएन मान्छौँ। लेट एच स्क्वायर बाई 8 ma स्क्वायर कन्स्टेन्ट हो। लेट ए इक्वल टु एच स्क्वायर बाई 8 ma स्क्वायर यो भनेको कन्स्टेन्ट हो, यो भनेको कन्स्टेन्ट मानियो। देयरफोर 0 to इन्फाइनाइट एक्सपोनेन्सियलको पावर माइनस ए एन स्क्वायर डिएन। सिन्स माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी ए को पावरमा माइनस एक्स स्क्वायर एक्सपोनेन्सियल एक्स स्क्वायर डिएक्स छ भने यसको चाहिँ डेलिभरेन्ट के हुन्छ भन्दा रोड ओभर पाई बाई ए हुन्थ्यो भने यो पनि हाफ इन्टिग्रल सिस्टम हो। यो भनेको यसलाई चाहिँ हामीले कस्तो भन्दा माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी एक्सपोनेन्सियलको पावरमा माइनस एक्स स्क्वायर डिएक्स छ भनेको मतलब चाहिँ यो भनेको चाहिँ 0 माइनस इन्फिनिटी टु 0 एक्सपोनेन्सियलको पावर माइनस एक्स स्क्वायर डिएक्स छ प्लस
0 to इन्फिनिटी एक्सपोनेन्सियलको बारेमा माइनस ax स्क्वायर dx छ भनेको चाहिँ टोटल इन्टिग्रल भनेको चाहिँ यसमा रोड ओभर π/2 छ π/a हुन्छ। देयरफोर हाम्रो हाफ इन्टिग्रल मात्र निकाल्नु 0 to इन्फिनिटी निकाल्न छ भने यसको लागि जहिले पनि 0 to इन्फिनिटी एक्सपोनेन्सियलको बारेमा माइनस ax स्क्वायर dx छ भने यसको 1/2 रोड ओभर π/a हुन्छ। तर हाम्रो माथि चाहिँ qx भनेको चाहिँ 0 to इन्फिनिटी e को पावरमा एक्सपोनेन्सियलको पावर माइनस ax स्क्वायर dx छ n स्क्वायर dn छ नि। यसका लागि चाहिँ हाम्रो के हुन्छ त भन्दा 1/2 इन्टु रोड ओभर π/a भन्छौँ। 1/2 रोड ओभर π/a भनेको चाहिँ के भन्दा चाहिँ हाम्रो h स्क्वायर बाई 8m स्क्वायर हो। h स्क्वायर बाई 8ma स्क्वायर हो। यसलाई हामीले माथि लैयो 1/2 भइहाल्यो 8m स्क्वायर माथि गयो 8ma स्क्वायर पाई बाई h स्क्वायरको पावरमा 1/2 भयो। 2 लाई भित्र लग्दाखेरि 4 हुनु पर्यो। 2 छ नि त 4 हुनु पर्यो 4 8 इन्टु ma स्क्वायर पाई बाई 4 h स्क्वायरको पावरमा 1/2। अब a स्क्वायरलाई हामीले बाहिर निकालिदियो। a स्क्वायरलाई बाहिर निकाल्दाखेरि चाहिँ a स्क्वायर इन्टु 1/2 हुन्छ इन्टु 2m 2πm केटी पनि त छ नि त केटी त लेख्नु भुलेन। यहाँ केटी यो केटी भनेको कन्स्ट्यान्ट हो एचएमई एटिएमई स्क्वायरमा केटी यहाँ भनेको यहाँ केटी छुटेछ सिन्स ए भनेको चाहिँ एच स्क्वायर बाई 8ma स्क्वायर केटी हुन्छ। यहाँ केटी लेख्नु पर्यो नि त ल केटी 2πm पाई केटी अपन यसलाई दुईचोटि गयो 2 भयो नि त त्यही भएर h स्क्वायरको पावरमा 1/2 भयो। qx इक्वल टु a इन्टु 2πm केटी बाई h स्क्वायरको पावरमा हाफ। यसलाई चाहिँ हामीले फर्स्टमा सिमिलरली फर y डिरेक्सनको लागि चाहिँ qy इक्वल टु b इन्टु 2πm केटी बाई h स्क्वायरको पावरमा 1/2 z को लागि c इन्टु 2πm केटी बाई h स्क्वायरको पावरमा 1/2। देयरफोर टोटल qt भनेको चाहिँ qx इन्टु qy इन्टु qz हो। देयरफोर abc इन्टु 2πm केटी बाई h स्क्वायरको पावरमा 1/2 प्लस 1/2 प्लस 1/2 v इक्वल टु भोल्युम भनेको एबिसी हो। qt इक्वल टु v इन्टु 2πm केटी बाई h स्क्वायरको पावरमा 3/2। भोल्युम अफ बक्स भन्छौँ। फर n नम्बर अफ पार्टिकल्सको लागि चाहिँ ग्रान्ड पार्टिसन फङ्सन विल बी qt इक्वल टु स्मल qt को पावरमा n अपन n फ्याक्टोरियल। यो भनेको चाहिँ के भन्दा चाहिँ 2πm केटी बाई h स्क्वायरको पावरमा 3n/2 इन्टु v बाई n फ्याक्टोरियल। अब हाम्रो रिलेसन निकाल्नु पर्छ सिबी र रिलेसन बिट्विन सिबी एन्ड क्युटी। एज हामीलाई थाहा छ इटी भनेको ट्रान्सलेसन इनर्जी जहिले पनि केटी स्क्वायर डिएलएन क्युटी बाई डिटी भी हुन्छ। यसलाई फर्स्ट मानौँ क्युटी इक्वल टु स्मल क्युटी बाई एन अपन एन फ्याक्टोरियल छ। यसमा लग टेकिङ लग अन बोथ साइड टेकिङ
2 टेकिङ लग अन इक्वेसन 2 मा टेकिङ लग लेख्दाखेरि चाहिँ ln capital QT is equal to n ln small qt minus ln n factorial भयो स्टर्लिङ एप्रोक्सिमेसनबाट ln x factorial भनेको चाहिँ x into ln x minus x लेख्छौँ therefore n into ln small qt minus n into ln n minus plus n भयो ln qt differentiating with respect to t गर्दाखेरि d ln capital QT by dt is equal to इन टर्म भनेको कन्स्टेन्ट भयो यो मात्र डेरिभेटिभ n भनेको कन्स्टेन्ट हुन्छ d ln स्मल qt by dt भइहाल्यो n into d by dt ln qt भनेको चाहिँ के भन्दा 2 pi m kt को पावरमा kt by h स्क्वायर को पावरमा 3/2 into v छ नि हैन यसलाई चाहिँ हामीले चाहिँ के लेख्न सकिन्छ d by dt लेख्न सकिन्छ यसलाई चाहिँ हामीले ln 2 pi m k by h स्क्वायर को पावरमा 3/2 into v plus ln t को पावरमा 3/2 लेख्न पाइयो नि यसको ln a डट ln b छ भने गुणन लेख्न पाइन्छ यो ln ab लेख्न पाइन्छ नि यो रुल यो लोगरिथमिक यो युज गर्यो अब यो भनेको कन्स्टेन्ट टर्म हो यो टर्महरु सबै 0 हुन्छ देशभर n प्लस 0 इन्टु ln t by 3/2 भनेको चाहिँ यसको पावरमा t by 3/2 भइहाल्यो t को पावरमा 3/2 यसलाई यस्तो हाल्नु पर्यो यसै ln d by dt ln को पावरमा ln t को पावरमा 3/2 छ यो भनेको अगाडि आउँछ 3n/2 into dt ln t भनेको चाहिँ 3n/2t भयो ln t को डेरिभेटिभ हो d ln qt by dt भनेको यो हैन त्यसपछि et भनेको चाहिँ के हो भन्दा चाहिँ kt स्क्वायर डट d ln qt by dt हो यसको ठाउँमा यो भ्यालु राखिन्छ हामीले kt स्क्वायर इक्वल टु 3n/2t 3/2 nkt भइहाल्यो अब हामीलाई थाहा भयो et भनेको चाहिँ 3/2 nkt nk भनेको चाहिँ r हुन्छ et इक्वल टु 3/2 rt हुन्छ therefore cb is equal to del et by dt that is equal to 3/2 r 1.5 r cb भनेको चाहिँ that is for यसबाट के थाहा for मोनो एटोमिक आइडियल ग्यासका लागि चाहिँ ट्रान्सलेसन हिट क्यापासिटी भनेको चाहिँ 3/2 अर्थ अफ भ्यालु अफ आर ग्यास कन्स्टेन्ट अब ट्रान्सलेसन इन्ट्रोपी निकाल्ने फर्मुला पनि जानिहाल्नु सोल्यो है ट्रान्सलेसन इन्ट्रोपी भनेको चाहिँ किन निकालिन्छ भन्दा चाहिँ जिप्स प्याराडक्सलाई चाहिँ
जिप्फ प्याराडक्सको रिजोल्युसनका लागि चाहिँ प्रयोग गरिन्छ। यो चाहिँ सकुर टेट्रोड इक्वेसन चाहिँ ट्रान्सलेसन इन्ट्रोपी भन्छन्। ट्रान्सलेसन इन्ट्रोपी यस it is fundamental relation used in statistical mechanics मा युज हुने एउटा फन्डामेन्टल स्ट्याटिस्टिकल मेकानिक्स टु डिटरमाइन absolute entropy of monoatomic ideal यसका लागि हो। योलाई it acts as a absolute X is the ultimate solution of ultimate resolution of Gibbs paradox। गिब्स प्याराडक्सलाई कसरी रिजोल्युसन गिब्स प्याराडक्स भने कसरी आउँछ त भन्दा साधारणतया डिफ्रेन्ट पार्टिकल्स अफ ग्यासहरू दुईटा पार्टिसनमा छन् भने यदि तिनीहरूको पार्टिसन हटाइयो भने तिनीहरूलाई मिक्स गर्दा चाहिँ तिनीहरूको इन्ट्रोपी चाहिँ बढ्छ। त्यो भनेको डेलेस भनेको 2k आउँछ। त्यो चाहिँ ग्रेटर देन 0 हुन्छ। र साधारणतया यदि चाहिँ दुईटा पार्टिसन सिस्टम छ, एउटा कुनै पनि बक्स छ त्यसमा एउटा पार्टिसन छ र दुईटा भोल्युम अफ सिस्टममा चाहिँ यस्तोको दुईटा भोल्युम अफ सिस्टममा चाहिँ सेम पार्टिकल छ। यहाँ पनि ए भन्ने पार्टिकल छ, यहाँ पनि ए भन्ने पार्टिकल छ। जब यसलाई युज गर्दाखेरि चाहिँ यिनीहरूको इन्ट्रोपी चाहिँ कन्स्ट्यान्ट हुन्छ। यस भनेको चाहिँ डेल एस भनेको चाहिँ कन्स्ट्यान्ट हुन्छ। हो यो नै जिप्फ प्याराडक्स हो। यसलाई रिजल्भ गर्नका लागि चाहिँ जिप्फले के अवधारणा ल्याएका थिए त भन्दा चाहिँ पार्टिकलहरू चाहिँ इन्डिस्टिङ्ग्विसेबल छन्। इन्डिस्टिङ्ग्विसेबल भन्नेको मतलब चाहिँ तिनीहरूलाई चाहिँ छुट्याउन सकिँदैन। पार्टिकलहरू एउटै किसिमका हुन्छन्। तिनीहरूको चाहिँ पर्मुटेसन भनेको मतलब इनर्जी स्टेटमा त्यहाँ चाहिँ मोलिकुलर इनर्जी स्टेटहरूमा चाहिँ त्यो लेभलहरू हुन्छ। इनर्जी स्टेटहरूमा चाहिँ पर्मुटेसन हुने पार्टिकलहरू चाहिँ बस्ने तरिका चाहिँ फरक हुन जान्छ, तर तिनी पार्टिकलहरू चाहिँ सेमै हुन्। त्यो अवधारणा ल्याएर चाहिँ हामी जिप्फ प्याराडक्सलाई चाहिँ रिजल्भ गरेका थियौँ। र यसलाई चाहिँ रिजल्भ गर्नका लागि इट्स एक्स इज द अल्टिमेट रिजोल्युसन जिप्फ प्याराडक्स। कसरी अल्टिमेट रिजोल्युसन भयो भन्दा बाई कन्सिडरिङ प्लाङ्क्स क्वान्टम प्लाङ्क कन्स्ट्यान्ट एज 1/n फ्याक्टोरियल भनेकोलाई इन्डिस्टिङ्ग्विसेबिलिटी फ्याक्टर हो। इन्डिस्टिङ्ग्विसेबिलिटी फ्याक्टर भन्छौँ। अब फर आइडियल ग्यास having n identical particle of mass m, आइडियल ग्यास मास m छ, भोल्युम v छ, एट एब्सोल्युट टेम्परेचरमा चाहिँ एब्सोल्युट टेम्परेचर टी मा चाहिँ सकर्ट टेट्रोड इक्वेसनमा चाहिँ एब्सोल्युट इन्ट्रोपी विल बी S इक्वल टु nr ln एक्सपोनेन्सियलको पावरमा 5/2 इन्टु 2πm kT स्क्वायर बाई h स्क्वायरको पावरमा 3/2 इन्टु v/n अथवा S इक्वल टु nr ln e को पावरमा 5/2 स्मल qt/n हुन्छ।
एज इन्ट्रोपी रिलेटेड टु इटी ट्रान्सलेसन इनर्जी एन्ड केसँग चाहिँ यसरी रिलेटेड हुन्छ यस इक्वल टु केटी एलएन क्युटी डिएलएन क्युटी बाई डिटिभी प्लस केएलएन क्युटी फर्स्टमा लियौँ सिन्स हाम्रो छ डिएलएन क्युटी बाई डिटी भी भनेको चाहिँ ई ट्रान्सलेसन इनर्जी बाई केटी स्क्वायर हो और यस इक्वल टु केटी इन्टु इटी बाई केटी स्क्वायर प्लस केएलएन क्युटी यस इक्वल टु इटी बाई टी प्लस केएलएन क्युटी एलएन क्युटी भनेको चाहिँ एन इन्टु एलएन क्युटी माइनस एलएन एन फ्याक्टोरियल हुन्छ सिन्स क्युटी इक्वल टु क्युटीको बादमा एन बाई एन फ्याक्टोरियल हुन्छ नि त टेकिङ लग गरेँ त्यो यताउति गरे अर्काइदिन्छ सिम्पल छ अब यो भ्यालु चाहिँ यहाँ राखिन्छ यहाँ राख्दा यस इक्वल टु इटी बाई टी प्लस के इन्टु एलएन क्युटी माइनस एन इन्टु एलएन एन प्लस एन अब सिन्स हामीलाई थाहा छ सिन्स इटी ट्रान्सलेसन इनर्जी भनेको 3/2 एनआरटी भन्दा थाहा छ हामीलाई 3/2 एनआरटी देयरफोर यस इक्वल टु इटी बाई टी भनेको चाहिँ 3/2 एनआर हो यस इक्वल टु 3/2 एनआर प्लस केएलएन स्मल क्युटी माइनस एन के एलएन एन प्लस केएन यो जुन सिन्स नो केएन भनेको आर हुन्छ इन्टु एन भनेको चाहिँ स्मल एन इन्टु एनए हुन्छ देयरफोर यस इक्वल टु 3/2 एनआर प्लस एन छ नि त केएन छ नि एन एलएन क्युटी माइनस एनके एलएन एन प्लस केएन छ एनको ठाउँमा यो राखौँ 3/2 एनआर के भनेको चाहिँ एनआर एलएन क्युटी माइनस एनके भनेको आर इन्टु एलएन एनके राखौँ एनके एलएन एन प्लस केएन भनेको चाहिँ के इन्टु एनए हो 3/2 एनआर प्लस एनआर एलएन क्युटी के इन्टु एनए भनेको आर के इन्टु एनए भनेको आर यसमा चाहिँ के भनेको चाहिँ एनए
के इन्टु एन भनेको चाहिँ यो यहाँ युज गरियो के भनेको एन इन्टु एनई इन्टु एलएन एन प्लस के इन्टु एनई भनेको चाहिँ एन इन्टु के इन्टु एनई भनेको चाहिँ आर हो यो चाहिँ यहाँ युज गरियो के इन्टु एन इन्टु आर अब यो र यो आर जोड्दाखेरि 3/2 प्लस 1 इन्टु एनआर प्लस एनआर एलएन क्युटी के इन्टु एनई भनेको चाहिँ के इन्टु एनई भनेको आर स्मल एन इन्टु आर इन्टु एलएन एन 5/2 एनआर प्लस एनआर एलएन क्युटी माइनस एनआर एलएन एन 5/2 एनआर प्लस एनआर कमन आयो एलएन क्युटी बाई एन यसलाई चाहिँ हामीले कसरी लिन सकिन्छ एनआर कमन लिन सकिन्छ एलएन ईको पावरमा 5/2 इन्टु क्युटी बाई एन लिन सकिन्छ अथवा एनआर एलएन ईको पावरमा 5/2 इन्टु 2πm केटीको पावरमा केटी बाई एच स्क्वायरको पावरमा 3/2 इन्टु भी बाई एन लेख्न सकिन्छ एस इक्वल टु सिन्स फर एन मोल अफ आइडियल ग्यासको लागि चाहिँ पिभी इक्वल टु एनआरटी हुन्छ B equal to nRT by P. Since K dot NA भनेको R हुन्छ B by K dot NA N dot T by P and M dot NA भनेको चाहिँ N B by K N T by P B by N equal to KT by P. Therefore, S is equal to NR ln equal to 5/2 into 2πm KT by H is equal to 3/2 into KT by P. Therefore, absolute entropy is proportional to mass and volume and inversely यो directly थियो inversely proportional to pressure P.